सूचक नकारात्मक सुशासन र समृद्धिका सरकारी नारा कागजमै सीमित विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाई डाक्टर केसीसँग भएका डहमतिकाणयन गर्न सरकारलाई सांसदहरूको आग्रह डाक्टर केसीद्वारा सरकारलाई पुस दुई गतेसम्मको अल्टिमेटम न्युजील्यान्डको स्टेवाथित समुद्री तटमा एक सय पैतालिसवटा होलमा समृद्ध फेला रोस सङ्कटामाथि गोल वर्षाउँदै आर्मी पल्सर शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा थ्री स्टार र पुलिसले पनि थपे तिन अङ्क नमस्कार कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता समाचार प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र रूपमा अघि बढ़ाइने बताउनु भएको छ सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण कार्यदलको बैठकलाई सिंहदरबारमा आज सम्बोधन गर्दै वहाँले विकासलाई कसरी अगाडि बढ़ाउनुपर्छ भन्नेमा सरकार जानकार भएको दावी जानकार रहेको दावी गर्नुभयो प्रधानमन्त्रीको भनाउत्र गर्दै प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ विकासलाई द्रुत गतिमा कसरी बढाउनु पर्दछ भन्ने यो सरकारलाई जानकारी छ छोटो समयमा कसरी छिटो विकास हुन्छ भन्ने कुरा हामी जनतालाई विश्वास हुने गरी देखाउँछौ योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको बताउँदै प्रधानमन्त्री ओलीले विकास विषयको गम्भीरतालाई बुझेर अनुसन्धानमूलक र गहन अध्ययनका साथ काम गर्न कार्यदलका सदस्यलाई निर्देशन दिनुभयो उहाँले भन्नुभयो देशलाई हामी समृद्ध बनाउन चाहन्छौँ त्यसका चा। लागि हामीलाई हरेक क्षेत्रमा कति जनशक्ति आवश्यक पर्दछ भन्ने थाहा हुनुपर्छ कार्यदलले ल्याएको प्रतिवेदनले मुलुकमा वर्षौंसम्मका लागि जनशक्तिको आपूर्तिलाई मार्गदर्शन गर्नुपर्दछ कार्यदलको प्रतिवेदनको आधारमा राष्ट्रिय योजना आयोग तथा मन्त्रालयहरूले पनि योजना बनाउने भएकाले यसलाई त्रुटिरहित बनाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ विभिन्न क्षेत्रमा के कति जनशक्ति आवश्यक पर्छ त्यसलाई तथ्यगत रूपमा अध्ययन गर्न सरकारले गत असोज अठाइस गते डाक्टर रुद्र सुवालको संयोजकत्वमा सात सदस्यीय समिति गठन गरेको थियो चार महिनाको म्याथ पाएको सो कार्यदल निर्देशक निर्देशक समिति प्रधानमन्त्री केपी ओलीले आर्थिक विकासलाई तीव्रता दिने बताइरहँदा अर्थतन्त्रका अधिकांश सूचकहरू भने नकारात्मक र परम्परागत ढाँचाका छन् सन। सुशासन र आर्थिक समृद्धिको शपथ खाएका प्रधानमन्त्री ओलीको नौ महिना हाराहारीको कार्यकाल ऋणात्मक अर्थसूचकको दुष्चक्रमा दुस्ट्रक, फसिरहेको छ अर्थतन्त्रको जग बसाल्न समेत असफल दुई तिहाइको सरकारको सुशासन र समृद्धिको नारा भाषण र कागजी बन्दै गएको छ एक रिपोर्ट राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पछिल्लो तिन महिनामा मुलुकको व्यापार घाटा तिन खर्ब पचास अर्ब रुपियाँ हाराहारीमा पुगेको छ तिन महिनामा तेइस अर्ब रुपियाँ मात्रै निर्यात गरेको मुलुकले आयात भने तिन खर्ब त्रिहत्तर अर्ब रुपियाँ गरेको छ विकास खर्च चार महिनामा नौ प्रतिशत हाराहारीमा मात्रै छ तिनवटा प्रदेशको विकास खर्च शून्य छ खर्च गर्ने सरकारी प्रणालीमा सुधार आउन सकेको छैन भने अन्य संस्थागत कानुनी र संरचनामा समेत सुधार आउन सकेको छैन केन्द्र सरकारले संघीयताको मर्म र भावना नबुझ्दा नै अर्थतन्त्र परम्परागत ढाँचा समय चलेको बताउनुहुन्छ अर्थविद डाक्टर अच्युत वागले स्रोत आयोगदेखि अन्तर राज्य परिषदको बैठकै बस्न नसक्ने अवस्थादेखि प्रदेशहरूलाई योजना बनाऊ भनेर योजना बनाउन विगत बन्द भएको अवस्थादेखि दुई सयवटा स्थानीय तहले अहिलेसम्म बजेटै प्रश्न गर्न नसकेको जुन अवस्था छ तिनीहरूले जहाँ जहाँ समस्या भएको त्यसलाई सम्बोधन गर्ने हिसाबले सरकारले काम गरे भनेदेखि त त्यो कुनै समस्या थिएन अहिले भएको चाहिँ के हो भने संघीय प्रणालीलाई चाहिँ चलायमान नगर्ने विकासको गफ चाहिँ गरिराख्ने भन्ने भएर हो मुलुकबाट भित्रिने र बाहिरिने रकमको अन्तर धनान्तर घाटा पैतिस अर्ब बयालिस करोड रुपियाँ पुगिसकेको छ आन्तरिक उत्पादन बढाएर व्यापार घाटा कम गर्न अब वस्तुको साटो सेवा क्षेत्रको पहिचान र प्रवर्धन गर्नुपर्ने अर्थविदहरू बताउँछन् सुशासन र समृद्धिका ठूला कुरा गरिरहँदा अर्थतन्त्रका विसङ्गति रोक्न सबैभन्दा ठुलो चुनौती रहेको अर्थविद मदन दाहालको तर्क छ आर्थिक विसङ्गति जुन छन् पहिचान भइसकेका तिनको निराकरण हुनु पर्यो कृषि क्षेत्रको अभिवृद्धि हुन नसक्ने उद्योग क्षेत्र प्रायः धराशय भएको अवस्था पर्यटनको पनि हामीले चाहिँ ग्लोबल कम्पिटिसनमा त्यो क्षमता अभिवृद्धि हुन नसकेको अब जलविद्युतको सन्दर्भ हामी सधैँ कुरा गरिरहेको अब त्यसमा पनि हामीले आशातीत रूपमा प्रतिफल पाउन नसकेको जबसम्म यिनको निराकरण हुँदैन हाम्रो आर्थिक विकासको सन्दर्भ अगाडि बढ्न सक्दैन दुई तिहाईको सरकार हुँदा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकार विरुद्ध तीर सोझिएको छ तर योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल भने परिणाम देखिने गरी काम गर्न समय लाग्ने बताउनुहुन्छ समस्या महसुस भएको छ आजै पनि प्रधानमन्त्रीले त्यो कुरो भन्दै हुनुहुन्थ्यो अझ समय लाग्छ यो दसैँ तेह्र आधी उदी ती आदि कारणले गर्दाखेरि पनि कतिपय चाहिँ प्रक्रियाहरू कामहरू गर्नलाई चाहिँ समयमा भ्याइएको छैन होइन आर्थिक रूपान्तरण हुने अथवा आर्थिक संरचना परिवर्तन हुने परिवर्तन हुने त त नि केही समय धागो बेचेर महँगा सवारी साधन किन्ने मुलुकमा चरम व्यापार घाटा कम गर्ने उपाय चाहिँ सरकारले सोच्न सकेको छैन वैदेशिक लगानी मार्फत रोजगारी सृजना पर्यटन तथा ऊर्जा क्षेत्रको एकीकृत विकासको सरकारी नारा कागजमै सीमित बनिरहेको छ सबैभन्दा उदेक लाग्दो चाहिँ चालु आर्थिक वर्षमा विकास खर्च दस प्रतिशत पनि पुर्याउन नसकेका विकास मन्त्रालयले विभिन्न आयोजनामा थप चौन्न अर्ब रुपियाँ बजेट अर्थ मन्त्रालयसँग माग गरेका छन् यसले आर्थिक विसङ्गतिलाई थप उदाङ्गो पारेको छ रेडियो कान्तिपुरका लागि अनिल परियार सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफाबार छलफल सकेको छ संशोधनकर्ता सांसदहरूसँग दुई दिन लगाएर विधेयकमाथि छलफल गरिएको उपसमितिका संयोजक भैरव बहादुर सिंहले जानकारी दिनुभयो दफाबार छलफलका क्रममा बोल्ने सांसदहरूले सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेका छन् सो विधेयकमाथि सामूहिक र छुट्टा छुट्टे गरी बाइसवटा संशोधन दर्ता भएको थियो हिजो प्रस्तावना र दफा सोह्र छलफल भएकोमा आज सबै दफाको छलफल सकिएको हो बाँकी सरोकारवालासँग छलफल गरेर प्रतिवेदन बनाउने सिंहले बताउनुभयो उपसमितिले प्रतिवेदन बुझाएपछि समितिले विधेयक संसदमा दर्ता गर्नेछ संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा चिकित्सा शिक्षा विधेयक पेश गर्ने गरी काम सक्ने समितिले जनाएको छ प्रतिनिधि सभाको नियमावली दुई हजार पचहत्तरको नियम एक सय बयासी अनुसार समिति अन्तर्गत चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न उपसमिति गठन भयो शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो पन्ध्रौँ चरणको अनसनका क्रममा सरकारले गरेको सहमति तिन हप्ताभित्र कार्यान्वयन नगरी पुनः अनसन बस्ने चेतावनी दिनुभएको छ अस्पताल परिसरमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आगामी पुस दुई गतेसम्म सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने चेतावनी दिनुभएको हो आगामी पुष दुई गतेसम्म मागहरू पूरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ साथै चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ उहाँले यसपटक कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याउन समेत माग गर्नुभयो सम्झौता बमोजिम अक्षरस संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गरियोस् गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आएको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारवाही गरियोस् त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारीहरू पुनः सो संस्थानमै फिर्ता गरियोस् साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबी भर्ना सुरु गर्ने व्यवस्था गरियो निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस् साथै प्रमाण लोप गर्ने झुठा प्रमाण बनाउने यातना दिने न्याय माग्न गएका व्यक्ति माथि गोली चलाइ हत्या गर्ने अङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस् यस्तै उहाँले काठमाडौँ विश्वविद्यालयले चिकित्सा शिक्षा तर्फको स्नातक तहको कार्यक्रममा बढाएको शुल्क तत्काल फिर्ता गर्न समेत माग गर्नुभएको छ सरकारले विगतका सम्झौता कार्यान्वयन गर्नुको सट्टा आफै भ्रष्टाचार र अकर्मण्यतामा भाँसिँदै गएको उहाँको आरोप थियो समग्र चिकित्सा शिक्षाको सुधारका लागि विभिन्न माग राख्दै डाक्टर केसी पन्ध्र पटक अनसन बसिसक्नु भएको छ संघीय सरकार माथतका कार्यालयबाट प्रदेश सरकारमा योजना हस्तान्तरणमा समस्या भएको छ पहिलो चौमासिक विसक्ता पनि संघीय सरकार माथतका कार्यालयबाट प्रदेश सरकारलाई योजना हस्तान्तरण हुन सकेको छैन सड़क टिप्सन कार्यालय विराटनगरले हेर्दै आएको तराई मधेस विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा अडचालिसवटा सड़क योजनाका लागि सरकारले बजेट विनियोजन गरेको छ डिभिजनले हालसम्म पनि कार्यक्रम अन्तर्गतका योजनाहरू प्रदेश एक सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयमा हस्तान्तरण गरेको छैन सड़क डिभिजन कार्यालय विराटनगरका प्रमुख भूमिराज न्यौपाले कार्यक्रम हस्तान्तरणका लागि पत्रचार गरे पनि मन्त्रालयले चासो नदेखाएको बताउनुभयो प्रदेश एकमा सड़कको सात योजना हस्तान्तरण बाँकी रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय सचीप सागर कुमार राईले शहरी विकास तथा भवन कार्यालय मोरङका प्रमुख दिगम्बर ठाकुरले कार्यालय स्थापना भएर सरकारले कर्मचारी व्यवस्थापन गरिसकेको तर योजनाहरू हस्तान्तरण हुन नसकेकोमा काम अघि बढाउन समस्या भएको बताउनुभयो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग विश्व खाद्य कार्यक्रम डब्लुएफपीले खाद्य सहायता बन्द गर्ने घोषणा गरेपछि भुटानी शरणार्थीहरू चिन्तित बनेका छन् डब्लुएफपीले आगामी डिसेम्बरपछि शरणार्थीको खाद्य सहायताबाट क्रमिक बहिर्गमन हुने जनाएको छ यस घोषणाबाट शरणार्थीहरू अब के खाएर बाँच्ने भन्ने चिन्तामा छन् झापा सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट विश्व खाद्य कार्यक्रमले कार्तिक तिस गते गरेको सहायता बन्दको घोषणापछि झापाको बेलडाङ्गी र मोरङको शनिसरी शिविरको माहौल त्रसित बनेको छ शरणार्थीहरू अब के खाएर बाँच्ने भन्ने कुरामै बढी समय खर्चिन थालेका छन् उनीहरूले शरणार्थीको हैसियतमा एकजना भुटानी रहेसम्म सहायता जारी राख्न दाताहरूलाई आग्रह गरिरहेका छन् भुटानी शरणार्थी शिविर बेलडाङ्गी कि नरमाया राई हामी चाहिँ तनामा परिरहेका छौँ म मात्रै नभएर सारा भुट्ने शरणार्थीहरू दिदी बहिनी दाजुभाइहरू चाहिँ एकदमै तनावमा छ र मेरै भन्नु पर्दा चाहिँ केही एन्सरै छैन यसको एकदमै तनमा भइरहेछ र सोचिरहेछु के गर्ने कहाँ जाने कसो गर्ने गुहार माग्ने झापा र मोरङमा गरी अब नेपालमा छ हजार छ सय भुटानी शरणार्थीको बसोबास छ एक लाख तेह्र हजार भन्दा बढी भुटानी शरणार्थी अमेरिका क्यानाडा अस्ट्रेलिया लगायतका आठवटा देशमा पुनर्स्थापित भइसकेका छन् विश्व खाद्य कार्यक्रमले नेपालमा शरण लिइरहेका भुटानीलाई पच्चिस वर्ष भन्दा अघिदेखि निरन्तर खाद्य तथा आर्थिक सहायता गर्दै आएको छ उसले अहिलेसम्म एक लाख बिस हजार भुटानी शरणार्थीका लागि छ्यासी मिलियन अमेरिकी डलर अर्थात दस अर्ब नेपाली रुपैयाँ भन्दा बढी सहयोग गरिसकेको जनाएको छ अढाई दशकदेखि सहयोग गर्दै आएको संस्थाले अब सहयोग गर्न नसक्ने जनाएपछि शिविरमा रहेका एकल वृद्ध वृद्ध अपाङ्गता भएका अभिभावक विहीन बालबालिका तथा एकल महिलाहरूलाई बाँच्न कठिन हुने पूर्व शिविर सचिव युवराज साम्पाङ राईले बताउनु भयो उहाँले राष्ट्र संघीय संस्थाले सहयोग गर्नु अघि झापाको कन्काई नदी किनारमा बसोबास गर्दा आफूहरूले बेहोर्नु परेको भोकमरीको अवस्था फेरि उत्पन्न हुन सक्ने आशंका व्यक्त गर्नुभयो माइदारमा जस्तै कि भुकमारी लागेको थियो मान्छेहरू खान

शरणार्थी शिविरमा करिब तिन सय वृद्ध वृद्धा हाराहारीमा अभिभावक विहीन बालबालिका छन् स्वयौको संख्यामा एकल महिला तथा अपाङ्गता भएकाहरू छन् उनीहरू विशुद्ध संस्थाले दिने गरेको सहायताको भरमा बाँचिरहेका छन् जोखिम समूहमा रहेका उनीहरूलाई कमाएर खुवाउने कोही छैनन् विकल्प नै नदिई विश्व खाद्य कार्यक्रमले सहायता बन्द गर्ने तयारी गर्नु भुटानी शरणार्थीलाई मृत्युदण्डको सजाय दिए जस्तै हुने मानवाधिकार कर्मीहरूको भनाइ छ रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी झापा नेपालमा बोलिने विभिन्न भाषालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने उद्देश्यले काठमाडौँमा दुई दिने भाषा सम्मेलन सुरु भएको छ भाषा विज्ञान समाज नेपाल र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागको संयुक्त योजनामा किर्तिपुर स्थित त्रिवी शेर्डाहालमा उन्चालिसौँ भाषा सम्मेलन सुरु भएको हो सम्मेलनमा आज पचासवटा भाषाका कार्यपत्र प्रस्तुत भएको समाजका महासचिव डाक्टर कर्णाखर खताले बताउनुभयो सम्मेलनमा नेपाल भारत बंगलादेश पाकिस्तान अमेरिका अस्ट्रेलिया हङकङ भुटान स्वीडेन लगायत मुलुकका भाषाशास्त्री सहभागी भएका छन् सम्मेलनमा विभिन्न भाषाको ध्वनि रूप वर्ण वाक्य अर्थ र प्रयोग सन्दर्भ भाषा नीति तथा योजना भाषा प्रयोग वक्ताको अभिवृद्धि भाषा स्थिति भाषा लोपका पक्ष केलाइने बता पुनर्निर्माण कार्यलाई अझ प्रभावकारी बनाई छिटो सम्पन्न गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र काभ्रेका स्थानीय तहबीच सम्झौता भएको छ काभ्रेमा आज एक कार्यक्रमका बीच भएको एघार बजे समझदारी पत्रमा प्राधिकरणका तर्फबाट जिल्ला कार्यान्वयन एकाइ आयोजना प्रमुख लोकनाथ रेग्मी र स्थानीय तहका प्रमुखले हस्ताक्षर गरे पुनर्निर्माणका लागि प्राधिकरणले आवश्यक दक्ष जनशक्ति उपलब्ध गराउने प्राधिकरणबाट खटिएका जनशक्तिलाई पुनर्निर्माणको काममा मात्रै लगाउने स्थानीय स्तरबाट कार्यान्वयन हुने गुम्बा एकीकृत बस्ती स्थानीय पूर्वाधार आयोजनाको लागि प्राधिकरणले रकम उपलब्ध गराउने व्यवस्था समझदारी पत्रमा उल्लेख छ स्वीकृति नली विदेश भ्रमण गएको भन्दै खानेपानी तथा सरसफाई सचिव गजेन्द्र ठाकुरलाई मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने भएको छ खानेपानी तथा सरसफाई मन्त्रालय उच्च स्रोतका अनुसार आज बसेको मन्त्री परिषद बैठकले ठाकुरलाई स्वीकृति बिना विदेश भ्रमण गरेको मेलम्ची खानेपानी विषयमा पटक पटक प्रधानमन्त्री केपी ओली र खानेपानी तथा सरसफाई मन्त्री बिना मगरलाई गलत सूचना प्रभाग भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो मन्त्री मगर र प्रधानमन्त्री ओलीलाई साउनमा मेलम्चीको पानी सुन्दरी जलमा ल्याउन सकिने भन्दै उहाँले गत दशैमै घर घरमा पानी पुर्याउने दावी गर्नुभएको थियो गत पदो बाह्र गते उहाँ एउटा निजी कम्पनीको निमन्त्रणामा बेलायत भ्रमणमा जानुभएको थियो नेपाल सरकार कार्य सम्पादन नियमावली दुई हजार चौसठीलाई चुनौती दिँदै अनुमति नलिई उहाँ बेलायत जानुभएको थियो विदेश भ्रमण जाँदा सचिवले मन्त्री परिषदको स्वीकृति लिनुपर्ने प्रावधान छ कान्तिपुर म अब तेह्रथुम डायरीको पालो तेह्रथुम डायरीमा चन्द्र कार्की नमस्कार कृषि क्षेत्रको समस्या सुल्झाउन स्थानीय सरकारसँग किसानले माग गरेका छन् सदनकाम पहिलो पटक भएको किसान सम्मेलनको अवसर पारेर एकै स्थानमा भेला भएका किसानले कृषि क्षेत्रको समस्या समाधानका लागि स्थानीय सरकारसँग सहयोग माग गरेका हुन् स्थानीय सरकारले सहयोग नगर्दा कृषिमा भविष्य देखेर लगानी गरेका धेरै व्यवसायी किसानले सोचे जस्तो प्रतिफल पाउन नसकेको म्याङ्लुङ नगरपालिका चार पिप्लेका किसान योगेन्द्र गर्तौलाले बताउनुभयो पूर्व पश्चिम जोड्ने पहाडै पहाड भएर निर्माण भएको मध्यपाडी लोकमार्गसँग जिल्लाका अधिकांश सडक जोडिएका छन् लोकमार्गले जिल्लाका आठराई र फेराब गाउँपालिका तथा म्याङ्लुङ र लालीगुरास नगरपालिकालाई छोएर गएको छ सडक सञ्जालका हिसाबले जिल्लाका छवटै स्थानीय तहका सडक लोकमार्गसँग जोडिएको प्रदेश सांसद लक्ष्मण तिवारीले बताउनुभयो सडकले जिल्लाको समृद्धिलाई बढाउने र केन्द्रसम्म जिल्लावासीको पहुँच पुर्याउने भएकाले स्थानीय तहले समेत सडकमा बजेट लगानी गरेको जिल्ला समन्वय समिति प्रमुख शिव ढुङ्गानाले बताउनुभयो लालीगुरास नगरपालिका नौ सोलमा चिया प्रशोधन उद्योग खुलेपछि जिल्लाका चिया किसानलाई राहत पुगेको छ उद्योग खोलेपछि जिल्लाका पाँच सय बढी चिया किसान र नौवटा चिया सहकारीले आफ्नै जिल्लामा चिया प्रशोधन गर्न पाएको सिंहदेवी चिया उत्पादक सहकारी संस्थाका व्यवस्थापक शङ्कर खनालले बताउनुभयो जिल्लामै कारखाना खुलेपछि किसानले प्रति केजी पैँसठी रुपियाँ मूल्य पाउन थालेका छन् निर्वाचित भएको डेढ वर्ष समय नबित्दै अधिकांश स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष र कार्यपालिका सदस्यहरूले आफू चढ्ने महँगा गाडी र मोटरसाइकल खरिद गरेका छन् अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूले महँगो गाडी र हेभी मोटरसाइकल खरिद गर्दा विकास खर्च कटौती गरेका हुन्

ब्रेकपछि अब आर्थिक प्रसंग एसियाली विकास बैंक एडीबीले नेपालमा सञ्चालन हुने दुई आयोजनाका लागि करिब सत्र अर्ब ऋण सहयोग गर्ने भएको छ एडीबीले शहरी खानेपानी आपूर्ति तथा सरसफाई आयोजना र सासेक ऊर्जा प्रणाली विस्तार आयोजनाका लागि सोह्र अर्ब बयानब्बे करोड रुपियाँ ऋण सहयोग गर्ने भएको हो सहयोग सम्बन्धी दुवै सम्झौता पत्रमा अर्थ सचिव डाक्टर राजन खनाल र रा एडीबीका क्षेत्रीय निर्देशक मुक्तोर खामोद खानोपले हस्ताक्षर गर्नुभयो देशभरका बीस नगरपालिकामा समुदाय मार्फत व्यवस्थित खानेपानी तथा सरसफाई कार्यक्रम अघि बढाउन एडीबीको ऋण उपयोग हुने अर्थ मन्त्रालयले जनाएको छ यस्तै विद्युत प्रसारण लाइनको क्षमता विस्तार वितरण प्रणाली सुधार र विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्रको क्षमता अभिवृद्धिका लागि सहयोग रकम परिचालन हुने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ हिजो दोहोरो अङ्कले घटेको नेप्से परिसूचक आज छ दशमलव आठ अङ्कले घटेर एक हजार एक सय उनासाठी दशमलव आठ दुई अङ्कमा पुगेको हो कारोबार भएका वित्तवाहेक बाँकी नौवटा समूहको उपसूचकमा गिरावट आउँदा समग्र धितोपत्र बजार प्रभावित भयो आज तिस करोड पचासी लाख रुपियाँ बराबरका नौ लाख एकानब्बे हजार सात सय तिस किता सेयर किन्वेश भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ एनएन एनएमबी ब्याङ्कले सबैभन्दा धेरै बाइस करोड सत्ताइस लाख बढीको कारोबार गर्यो अन्तर्राष्ट्रिय प्रसंग न्यूजील्याण्डको स्टेवार्टद्वीप स्थित समुद्री तटमा एक सय पैंतालिसवटा पाइलट वेल मृत फेला परेका छन् मेसन बेको समुद्र तटमा ती व्हेललाई मरेको अवस्थामा पदयात्रीले फेला पारेको बीबीसीले उल्लेख गरेको छ केही व्हेल जीवित रहेको पाइएपछि पुनः पानीमा लगेर छोड्दा समेत बचाउन नसकिएको क्षेत्रीय संरक्षण विभागका अधिकारीहरूले बताएका छन् पाइलट व्हेलका दुईवटा बथान तटीय क्षेत्रमा दुई किलोमिटर दूरीसम्म छरिएको अवस्थामा फेला परेको बीबीसीले उल्लेख गरेको छ समुद्री छालको प्रहार दिशा बिराउनु स्वास्थ्यमा समस्या तथा सिकारीको आक्रमणमा परि अलपत्र परेर उनीहरू मरेको हुन सक्ने आशंका गरिएको छ गत साता मात्रै छुट्टै घटनामा बाह्रवटा पिग्मी ह्वेल र एउटा स्पम ह्वेल न्युजिल्याण्डको समुद्री तटमा मृत फेला परेका थिए संरक्षण विभागका अनुसार सो क्षेत्रमा हरेक वर्ष करिब पचासी यस्ता घटना हुने गर्दछन् एकैपटक ठूलो संख्यामा वेल माछा मर्दा समुद्री पर्यावरणमा ठूलो क्षति पुग्ने वातावरणविदहरू बताउँछन् टर्कीको इस्तानबुलमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ एकजना घाइते भएका छन् प्रशिक्षण उडान गरिरहेको हेलिकप्टर आवश्यक क्षेत्रमा दुर्घटनाग्रस्त भएको हो दुर्घटनाको कारणबारे छनबिन भइरहेको स्थानीय प्रशासनलाई उदृत गर्दै बीबीसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग सिएमजी सङ्कटा क्लब विरुद्ध गोलको वर्षा गर्दै नेपाली सेनाको त्रिभुवन आर्मी क्लब पर्सल सहित स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा मोक्लिएको छ ललितपुरको साधुपाटी स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले सङ्कटालाई पाँच एकको फराकिलो अन्तरमा हरायो आर्मीको जितमा टेक बहादुर बुढा थोकीले दुई गोल गरे यस्तै भरत खबार सन्तोष तामाङ र दिने सेन्जनले एक एक गोल गरे सङ्कटाका विदेशी खेलाडी म्याक्सुवेल एलोनको नाममा एक गोल भयो लिगमा तेस्रो जित दर्ता गरेको आर्मीको दश अङ्क भएको छ सोही मैदानमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीलाई दुई शून्यको गोल अन्तरले पराजित गर्दै रुसलान थ्री स्टार तालिकाको दोस्रो स्थानमा म उक्लिएको छ थ्री स्टारले चार खेलबाट नौ अङ्क जोडेको छ थ्री स्टारको जितमा रञ्जित धिमाल र अजय मार्टिनले गोल गरे आज काठमाडौँको हलचुकस्थित एपिएफ मैदानमा नेपाल पुलिसले चासेल युथ क्लबलाई दुई शून्य लिने हरायो पुलिसको जितमा रवि पासवान र भरत शाहले गोल गरे आजको हारपछि समान नौ अङ्क भए पनि सङ्कटा तालिकाको चौथो स्थानमा छ एक खेल कम खेलेको सिग्नेचर मनाङ मर्साङ्गी नौ अङ्कमा तेस्रोमा छ लिगमा भोलि ब्रिगेड बोइज र सरस्वती युथ क्लब तथा मनाङ मर्साङ्ती र सशस्त्र प्रहरीको एपिएफ क्लब

मनमोहन कप एक दिवसीय राष्ट्रीय क्रिकेट प्रतियोगिताको पहिलो संस्करण आगामी पुस तेस्रो साता सुनसरीमा हुने भएको छ आयोजक शान्तिदीप नेपाल र इनौ नगरपालिकाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुष एक्काइसदेखि माघ सात गतेसम्म चल्ने जनाएको हो सुनसरीको इनौ रंगशालामा हुने प्रतियोगितामा तीन विभागीय सात प्रदेश एउटा स्थानीय र विदेशी गरी बाह्र टोली सहभागी हुने कार्यक्रम संयोजक विप्लव घोषले जानकारी दिए अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक सुशासन र समृद्धिका सरकारी नारा कागजमै सीमित विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाई डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन गर्न सरकारलाई सांसदहरूको था आग्रह डाक्टर केसीद्वारा सरकारलाई पुस दुई गतेसम्मको अल्टिमेटम समुद्री तटमा एक सय पैतालिसवटा होइन र सङ्कटामाथि गोल बर्साउँदै आर्मी पल्सर सहित स्मारकिभिजन लिगको शीर्ष स्थानमा थ्री स्टार र पुलिसले पनि थपेतिनक हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ आठ बजे हामी सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई लक्ष्मी र म पार्वत आज्ञा माग्छु नमस्कार